मिरिकस्थित सौरेनी चियाबारीमा रुखहरू काटिएको सन्दर्भले चियाबारी मालिक पक्ष साथै दार्जिलिङ जिल्ला प्रशासनलाई कटघरामा खडा गरेको छ। प्रथम त 515 वटा रुख काटिने अनुमति कसरी र कुन आधारमा मालिक पक्षलाई प्राप्त भयो यसमा पर्यावरणविदहरू तथा स्थानीयहरूले आपत्ति दर्शाएको छ। जिल्लापालद्वारा चियाबारी मालिकलाई रुख काट्ने अनुमति 18 फरवरी 2020 दिएको थियो भने अनुमति पत्र केवल 90 दिनको निम्ति मात्र मान्य रहने स्पष्ट हुँदाहुँदै पनि त्यही अनुमति पत्रको आधारमा मालिक पक्षले कसरी रुख काटे प्रश्न चुलिएको छ। साथै रुख काटिनुपछि मालिक पक्षले देखाएको उद्देश्य पनि सन्देहजनक रहेको छ। मालिक पक्षको भनाइअनुसार श्रमिक हितको निम्ति रुख काटिएको भनिए तापनि कुनै डिपिआर हालसम्म नकाटिएको तथ्यले स्थिति अझ धमिलो बनाएको छ। मालिक पक्षको अनुमति पायौँ अनि काट्यौँ खालको एकतर्फी रवैयाले बगानमा कार्यरत श्रमिकहरूप्रति मालिकको गैर जिम्मेवार बोध स्पष्ट भएको छ। मालिक पक्षको यो कदम विरुद्ध जिटिएका पूर्व सभासद अरुण सिंहजी एनजिटी एक्टलाई आधार बनाएर न्यायालयको ढोका ढकढकाउने पक्षमा रहेका छन्। मालिकको यो कदम पूर्णतया पर्यावरण विरोधी ठहर गर्दै उचित कारवाहीको माग समेत उनले गरेका छन्। सौरेनी चियाबारी क्षेत्रमा रुख काटिएको सन्दर्भलाई नजिकबाट निहाल्न विभिन्न विभागका प्रतिनिधिहरू सौरेनी आज पुगेका थिए, जसमा एडिएफओ दिपेन राई, आरओ मिरिक, मानस के घोष अनि भरत प्रकाश राईको नेतृत्वमा गैर सरकारी संस्था फोसेफका टोली रहेका छन्। भ्रमणपछि भरत प्रकाश राईले घटनाको घोर विरोध जनाउँदै अब उपरान्त रुख काट्न बन्द गर्नुपर्ने साथै काटिएका स्थानहरूमा पुनः अर्को रुखहरू रोपिनुपर्ने कुरामा जोड दिएका छन्। यसबाहेक मालिक पक्षले गल्ती गरेको छ र यसका लागि हामी सम्बन्धित विभागलाई जानकारी गराएर मालिकलाई सजाय दिलाउनतर्फ अग्रसर रहने पनि उनले ठहर गरेका छन्। अर्कोतिर मिरिक महकुमा अधिकारी सुदीप्त देवनाथले सौरेनी चियाबारीमा रुख कटाइलाई पूर्णतया अवैध मान्न नसकिने कारण दार्जिलिङ जिल्लापालको आदेश बमोजिम नै कार्यको थालनी भएको बताएका छन्। मैं कोई रिटेन कॉम्प्लेंट मेरे पास नहीं आया। आज सुबह मेरी कृष्णनगर क्लब से उसका जो सेक्रेटरी है वो एक कॉम्प्लेंट दिया है एड्रेसिंग टू डिस्ट्रिक्ट मजिस्ट्रेट टू सब डिविजन ऑफिसर, ये छोड़ के मेरे पास कोई रिटेन कॉम्प्लेंट अभी नहीं है। हाँ, वो जो अभी तो ऑर्डर सब आप लोग भी शायद देखे होंगे और 2020 का ऑर्डर था, उसके बाद कोरोना के वजह से उन लोग ये काम नहीं कर पाया, इसलिए स्टेटेड बाय द टी गार्डन अथॉरिटी वो लोग प्रेयर किया था फॉरेस्ट को प्रेयर किया था, वो पैंडेमिक की वजह से हम लोग नहीं कर पाए वो काम, तो इसलिए वो पिछले वाला ऑर्डर का ऊपर कोई एक्सटेंशन मांगा, तो पिछले वाला ऑर्डर का मुताबिक फॉरेस्ट से वो फिर 2 महीने के लिए एक्सटेंड करके लास्ट मार्च में वो ऑर्डर किया था, उसी ऑर्डर के बेसिस में वो लोग टी गार्डन अथॉरिटी ये काम कर रहे हैं। एक्चुअली फॉरेस्ट का क्या डीएफओ साहब का सिग्नेचर है, डीएफओ साहब कैसे वो मतलब माने डीएफओ साहब का सिग्नेचर में ऑर्डर निकला, तो वो इल्लीगल है कि नहीं है उसके बारे में तो आई डोंट हैव एनी आइडिया। दिस इज आज हमी दार्जिलिंग बाटा फोसेफ संस्था जो फेडरेशन ऑफ सोसाइटीज फॉर एनवायरमेंटल प्रोटेक्शन भन्छ त्यो संस्थाबाट हामी यो सौरेनी चिया बगानमा आएका थियौँ। विशेष के भनेदेखिलाई केही दिन अघिदेखि सौरेनी चिया बगानमा व्यापक रूपमा रुखपात कटाइ भइरहेको छ भन्ने कुरो हामीले थाहा पायौँ। यो सामाजिक सञ्जालमा थाहा पायौँ, युट्युब, फेसबुक अनि दैनिक पत्रिकाबाट थाहा पायौँ कि त्यहाँनिर व्यापक रूपमा रुखपात काटिरहेको छ कमानले। त्यसो हुँदाखेरि हामी अब फोसेफ संस्था धेरै अघिदेखि नै पर्यावरण सम्बन्धी काम गर्दै ल्याएको, हामीले यस्ता धेरै प्राकृतिक तौरमा यो रुखपातहरूलाई काट्ने त्यस्तो कुरामा हामीले अघि आएर हामी धेरै यसमा रोकथाम गर्ने काम जसले बिजाइ गरेको छ त्यसलाई हामीले कानुनी तौरमा पजाउने काम पनि गरेका थियौँ। र त्यस्तो प्रकारले धेरै पक्षबाट हामीलाई यस विषय तपाईँहरूले जाइदिनुहोस् र त्यहाँ के कसो रहेछ र तपाईँ बुझेर सम्बन्धित जो विभागहरूलाई तपाईँले यस प्रचार गरेर यसलाई यो रुख काट्ने क्रममा चाहिँ रोकथाम गरिदिनुहोस्
जसले यो बिजाई गर्दैछ जसले यो रुखहरू काट्दैछ त्यसलाई पनि एउटा पनिसमेन्ट होस् भन्ने खालको कुराहरू हुँदा हामी आज पसेबाट सौरेनीको जुन चाहिँ जानेर काटिएको छ बगानमा त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि गाउँका मानिसहरू थिए अनि केही अघि चाहिँ फरेस्ट डिपार्टमेन्टहरू केही अधिकारी आएका थिएछन्। उनीहरू फर्केर गइहालेछन् तर हामी पुग्यौँ त्यहाँ र त्यहाँका समाजका मानिसहरू अरू गाउँका अन्य मानिसहरू पनि आएका थिए र निकै ठुलो जमघटमा हामीले त्यहाँनिर विचार विमर्श गऱ्यौँ र त्यहाँका मानिसहरूले भन्थे त्यहाँ जहाँनिर त्यहाँ गाउँ बसेका छ झन्डै 12-13 घरहरू त्यहाँनिर रहेछन् त्यो काटेकै छेउछाउमा। उनीहरूलाई चाहिँ एकदमै डर भएको रहेछ किनकि त्यहाँ धुप्पीको रुख अग्लाउनु भएको रहेछ अन्त उहाँहरूले चाहिँ भनेको रहेछन् हामीलाई यो रुखले एकदमै डरलाग्दो हामीलाई एउटा स्थिति छ यसले हामीलाई केही पछि भुरी बतास चल्दाखेरि चाहिँ ज्यानमा घाम्नु सक्छ र हामीलाई खुबै डर छ र तपाईँहरूले चाहिँ यो काटिदिनुहोस् भनेर चिया बगानलाई चाहिँ उजुर गरेको रहेछन्। तर चिया बगानले चाहिँ त्यसैलाई आधार बनाएर उनीहरूले अर्को दिशापट्टि एउटा रुख मेलै काट्दै आएछन् तर उहाँहरूको गाउँमा आइपुग्दा चाहिँ त्यो रुख काटेको छैन र अर्कोपट्टिबाट उसले काट्दै डाँडादेखि त्यसो बजारपट्टिबाट भएर काट्दै आएछन्। झन्डै नै 400 बेसी रुखहरू काटिएछन्। त्यो रुखहरू चाहिँ प्रायः नै धुप्पी रुख जसलाई क्रिप्टोमिया जापानीको भनिन्छ त्यो रुखहरू नै काटेको रहेछन्। ती रुखहरू म्याच्युर छैनन् ती रुखहरू त्यति अब ठुल्ठुलो पनि थिएन तर उनीहरूले काटियो र त्यसले गर्दाखेरि त्यहाँनिर मानिसहरू आतङ्कित भए यत्रो ठुलो जङ्गल काटिँदैछ त्यसो भने यहाँनिर केही पछिबाट केही नराम्रो घटनाहरू केही हुनसक्छ भन्ने कुरो हुँदा चाहिँ हामीले आज दार्जिलिङ लिँदाखेरि चाहिँ त्यो के भएको रहेछ भनेदेखिलाई चिया बगानले त्यसलाई त्यो मानिसहरूको त्यो एप्लिकेसन जो चाहिँ हामी रुखपातले चाहिँ हामीलाई पछि केही अप्ठ्यारो पार्न सक्छ भन्ने कुरो लिएर चाहिँ उनीहरूले स्याटै काटेको रहेछन्। त्यो काटेको हेर्दा For a comfortable stay in Siliguri, think of us. Think of Diana Lodge AC and non-AC rooms available right beside SNT bus stand, Kurungbasti, Siliguri. Contact number 801-64-259-43 and 909-16-208-58.